विश्वरूप दर्शन योग नामक 11 अध्याय को 10 अनि 11 श्लोक ध्यान दिएर पाठमा हेर्नुहोला र सँगै उच्चारण गर्ने कोसिस गर्नुहोस्। अनेक वक्त्र नयन मनेकाद्भुत दर्शनम् अनेक दिव्याभरणम् दिव्यानेकोद्यतायुधम् दिव्यमाल्याम्बरधरम् दिव्यगन्धानुलेपनम् सर्वाश्चर्यमयं देवा मनन्तं विश्वतोमुखम्। पदच्छेद अनेक वक्त्र नयनम् अनेकाद्भुत दर्शनम् अनेक दिव्याभरणम् दिव्यानेकोद्यतायुधम् दिव्यमाल्याम्बरधरम् दिव्यगन्धानुलेपनम् सर्वाश्चर्यम् अयं देवम् अनन्तं विश्वतोमुखम्। संजयले पाठ प्रारम्भ गरेका छन्। जब भगवानले अर्जुनलाई दिव्य चक्षुको दान गर्नुभयो, यानी दिव्य आँखा प्रदान गर्नुभयो, तत्पश्चात अनि अब अर्जुनले भगवानले पहिले भन्दै हुनुहुन्थ्यो अर्जुन यो सब कुरो हेर, तर अर्जुनले देख्न सकेका थिएनन्। अब जब भगवानले दिव्य चक्षु दिएपछि, दिव्य आँखा दिएपछि अनि संजयले भन्न थाले अब अर्जुनले के देखे हेर्नुहोस्। हेर्नुहोस् भगवानले कति ठुलो कृपा गर्नुभएको छ। भगवान बहुतै ठुलो कृपालु हुनुहुन्छ। परमात्मा परम दयालु हुनुहुन्छ। त्यसकारणले भक्तहरूले भगवानलाई भन्छन् भक्त वाञ्छा कल्पतरु। भक्तको इच्छालाई पूर्ण गर्नमा कल्प वृक्ष जस्तो स्मरण गर्यो कि पुगिहाल्छ। र यसकारणले जब अर्जुनलाई माध्यम बनाएर, माध्यम बनाउनुको मतलब केवल सामान्य कुरो होइन, अर्जुनलाई भगवानले माध्यम बनाएर सम्पूर्ण विश्वको लागि यो अनमोल रत्न सर्वशास्त्रको सम्पूर्ण रहस्य भगवद गीता, जसको रसपान लगभग 5000 वर्षभन्दा धेरदेखि आजसम्म हामी गरिरहेको छौं र अनन्त आत्माहरू, अनन्त जिज्ञासुहरू, अनन्त पाठकहरू, अनन्त विद्वान सुधीहरूले आकण्ठ यसको रसपान गरेर आफूलाई कृतकृत्य बनाएका छन्, अहोभाग्यशाली बनाएका छन् र करोडौं करोडौं जीवहरूले आफ्नो जीवनलाई सुधारेका छन्। तर अर्जुनलाई पनि भगवानले बडो प्यारो गरेर, माया गरेर अर्जुनलाई यो कुरो दिनुभएको छ। भगवान बडा कृपालु हुनुहुन्छ। त्यसकारणले अर्जुनको सामर्थ्य बढाउँदै हुनुहुन्छ। सबभन्दा पहिले अर्जुन जब रथमा उभिएर हार भएर, हैरान भएर, निराश र हताश भएर म रथमा उभिन पनि सकेको छुइनँ, म यो मोहले गर्दा अत्यन्त विक्षिप्त भएको छु। प्रभु मोहोपहत चेतसः
मेरो जुन स्वाभाविक मेरो जुन स्वभाव हो त्यो उपहत भएको छ। तब भगवानले अर्जुनलाई बिस्तारो बिस्तारो कहीं अलिकति फटकार जस्तो लगाएर, कहीं बडा प्रेमले श्रद्धाले अर्जुनको विषादलाई निवृत्ति गर्नका लागि, समाप्त गर्नका लागि उपदेश प्रारम्भ गर्नुभयो। सबैभन्दा पहिले अर्जुनलाई बुझ्न गाह्रो हुन सक्ने तर ज्ञान योगको वर्णन गर्नुभयो। ज्ञान योगको वर्णन गरेपछि, किनभने अर्जुनलाई भगवान श्री कृष्णलाई अर्जुनले के भने, प्रभु मलाई त यो युद्ध पनि गर्नु छैन, युद्धबाट प्राप्त यो जुन असपत्न वृद्धम, कोही पनि प्रतिद्वन्दी नभएको अनन्त ऐश्वर्यले सुसम्पन्न भएको, स्वर्गभन्दा पनि अधिक सुखको सामग्रीले सुसज्जित भएको पृथ्वीको राज्य मलाई चाहिएको छैन। यानी अर्जुन नजान्दा नजान्दै पनि, मोहले ग्रस्त भए तापनि अर्जुन बडा ठुल्ठुलो ज्ञानको कुरो गरिरहेका छन्। तसर्थ भगवानले पहिले अर्जुनलाई ज्ञानकै कुरो सुनाउनु भयो। अर्जुन, तिमी कुरो चाहिँ गर्छौ पण्डितहरूको जस्तो, तर व्यवहार गर्छौ मूर्खको जस्तो। कुरो पण्डितको जस्तो गर्दछौ र व्यवहार चाहिँ कस्तो गर्दछौ भन्दा, व्यवहार तिम्रो व्यवहार अत्यन्त मूर्खतापूर्ण व्यवहार छ। भगवानले अर्जुनलाई पहिले नै जब यो संकेत दिनुभयो, अर्जुन आश्चर्यचकित भए। अशोच्यानन्व शोचस्त्वं प्रज्ञावादांश्च भाषसे, गतासून गतासूश्च नानुशोचन्ति पण्डिताः। पण्डितहरूले यस्तो कुरो सोच्दैनन्। मतलब असत्यलाई सत्य मान्नु, सत्यलाई असत्य मान्नु। त्यसकारणले अर्जुनले सुरुवातमै मोहग्रस्त भए तापनि ज्ञानका कुरा गरेको हुनाले भगवानले पहिले दोस्रो अध्यायमा सांख्य योग यानी ज्ञान योग सुनाउनु भयो, ताकि अर्जुनलाई यो विश्वास होस्, भगवानले मलाई सायद ज्ञान योगको उपदेश दिएर तपस्या गर्नका लागि जंगलमा पठाउनुहुन्छ भन्ने विश्वास होस्, ताकि दृढतापूर्वक शान्त भएर अर्जुनलाई इच्छा लागेको कुरो सुन्न पाए। भगवानले फेरि कर्मयोगको वर्णन गर्नुभयो। नहीं, कर्म सर्वश्रेष्ठ साधन हो। कर्मयोगको विशेषताहरू बताउनु भयो। कर्मयोगलाई तरिकाबद्ध ढंगले गरे भने जीवनको सबै कुरो पाए तापनि सम्पूर्ण बन्धनबाट मुक्त हुन सक्दछ। कर्मसु कुशलम, कर्म गर्नमा कौशल्यता हुनुपर्दछ, चातुर्य हुनुपर्दछ, दक्षता हुनुपर्दछ। र भगवत गीतामा श्री कृष्णले कर्मयोगको वर्णन गर्दाखेरि कर्ममा कुशलता कसरी हासिल गर्ने, योगस्थ कुरु कर्माणि, कर्म गर्ने तर योगमा स्थित रहेर कर्म गर्ने। सजिलो भाषामा भन्ने हो भने होशमा रहेर कर्म गर्ने, बेहोसीमा गर्ने। हामी धेरै कुरो यदि शान्त भएर हामी विचार गर्ने हो भने हामीले बोलेका धेरै कुराहरू हामी बेहोसीमा बोल्दछौँ, हामीलाई थाहै हुँदैन। हामी बोल्दै त हुन्छौँ, परिणाम के हुन्छ भन्ने कुरो थाहा हुँदैन। हामी धेरै कामहरू गर्दछौँ, धेरै कामहरू गरेर पछताउँछौँ हामी, तर धेरै कामहरू हामी अन्योलमा परेर बेहोसीमा भएर हामी कामहरू गर्दछौँ। त्यसकारणले कर्मयोगको उपदेशको मतलब हो होशमा रहेर कर्म गर्ने, कर्म गर्ने योग्यता हासिल गर्ने, कर्ममा कुशलता, कर्ममा दक्षता, चातुर्यपूर्ण ढंगले कर्म गर्ने। त्यसको लागि भगवानले सूत्र दिनुभयो, योगस्थः कुरु कर्माणि, योगमा रहेर कर्म गर। फेरि बीच बीचमा जुन अर्जुनलाई भक्ति योगको उपदेश गर्नुभएको छ,
किनभने भगवान भन्नुहुन्छ ज्ञान योग अथवा कर्म योग। यदि भक्ति छैन भने रुखा हुन्छ, सुक्खा हुन्छ। एउटा वेदान्तीले, वेदान्त जान्ने वेदान्तीले प्रवचन गर्यो भने श्रोता 90% श्रोता सुतिदिन्छन्। ब्रह्म सत्यम जगन मिथ्या सर्वम खलुमिदं ब्रह्म तत्त्वमसि इत्यादि जुन महावाक्यहरूको चयन गरेर वेदान्तीहरूले उपदेश दिँदाखेरि घटाकाश मठाकाश इत्यादि घटपट आदिको सिद्धान्त लिएर जब वेदान्तको उपदेश गर्छन्, अनेक प्रकारका तर्कहरू दिएर निमित्त कारण, उपादान कारण, सामान्य कारण, असामान्य कारण इत्यादि भनेर मान्छेहरूलाई पल्ला पर्दैन, सुतिदिन्छन् मान्छे। त्यसकारणले भक्ति योग के हो भन्दाखेरि जस्तो ज्ञान योग छ, अज्ञान योग भने केवल मात्र ज्ञान योगको आश्रय लिनु भने मान्छे रुखा सुक्खा हुन्छ। मात्र कर्मयोगको आश्रय लिएर बस्यो भने मान्छे विवेकहीन हुन सक्दछ। तर भक्ति योगको सम्पुटले, भक्ति योगको संस्कारले ज्ञान योग पनि रसिलो हुन्छ, भक्ति योग पनि रसिलो हुन्छ। यानी जीवन रसै रसले भरिएको हुन्छ। तत्व ज्ञान हासिल गर्दा पनि उसमा रस छ, रुखा सुक्खा ज्ञान छैन। कर्मयोग गर्दाखेरि पनि निष्पाप भएर, रसिलो भएर, रसपूर्ण भएर उसले कर्मयोग गर्दछ। त्यसकारणले भगवानले भक्ति योगको पनि वर्णन गर्नुहुन्छ। ज्ञान योग, कर्म योग, भक्ति योगको मिठो मिठो कुरा भनेर बिस्तारो बिस्तारो अर्जुनको आन्तरिक जीवनलाई र बाह्य जीवनलाई भगवान ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। किनभने अर्जुन भित्रबाट तहस नहस भएको छ। बाहिरबाट त युद्ध सुरु भएको छैन, कुनै घाउ लागेको छैन, तर मोहले गर्दाखेरि अर्जुन भित्रबाट छिया छिया भएको छ, ग्रस्त भएको छ घाउले, बिमारीले। त्यसकारणले भगवानले यस्तो खालको ट्रिटमेन्ट गर्दै हुनुहुन्छ। बिस्तारो बिस्तारो अर्जुनको मोहबाट पुगेको आघातलाई बिस्तारो बिस्तारो ठिक गर्दै गर्दै लाँदै हुनुहुन्छ। यानी अर्जुनको मोह कम्ती हुँदै कम्ती हुँदै कम्ती हुँदै जान्छ र विवेक बढ्दै जाँदैछ। बिनु सत्संग विवेक न होई, राम कृपा बिनु सुलभ न होई। र यो प्रकारले अनि भगवानले अर्जुनका भित्र अध्यात्मको रुचि बढाउँदै हुनुहुन्छ। किनभने रुचिपूर्ण ढङ्गले हामी जे काम गर्छौँ त्यो बडा ठिक लाग्दछ। तपाईँलाई एक्सर्साइज गर्न मन लाग्छ, जिममा जानुभयो, एकै दिन तपाईँ 2 घण्टा 3 घण्टा गर्न सक्नुहुन्न, स्या स्या फ्या फ्या हुन्छ। योग आसनहरू पनि एक दिनमा केही पनि हुँदैन, अलिअलि शरीर मात्रै ताङर्याङ तुङ्ग्रो हुन्छ। तर रुचि छ भने बिस्तारो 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 गर्दै गर्दै शरीरमा फ्लेक्सिबिलिटी आउँदछ र शरीरमा एउटा तन्दुरुस्तीपन आउँदछ, इम्युनिटी सिस्टम डेभलप हुँदै जान्छ र अनि 2 घण्टा 3 घण्टासम्म एक्सर्साइज गर्दा पनि रुचि हुन्छ, आनन्द आउँदछ। कुनै पनि काममा रुचि हुनुपर्दछ। तपाईलाई राम्रो मन लाग्ने काम गर्नका लागि बस्नुभयो भने तपाईलाई भित्रबाट बोर हुनुहुन्न। तपाईँ रुचिपूर्ण काम छैन भने फेरि तकलिफ हुन्छ। जस्तो कसैलाई किताब लिएर हातमा बस्यो, हातमा किताब लिएर बस्यो, बस ऊ तुरन्तै निदाउन थालिहाल्छ अथवा छोडौँ छोडौँ लाग्छ। तर जो पढ्ने व्यक्तिहरू छन्, जसलाई पढ्ने अभ्यास छ, किताब लिएर बसेपछि पुरा किताब छिचोल्दाखेरि पनि बोर भएको हुँदैन। सबलाई आफ्नो आफ्नो अभ्यास हुन्छ। त्यसकारणले आफूलाई यो जुन अध्यात्म जगतमा पनि आफूले विषय चुन्ने, आफूले आफूलाई अभ्यास बनाउने, विचार गर्ने, मनन गर्ने कि मेरो धेरैभन्दा धेरै इन्ट्रेस्ट केमा छ,
यदि मलाई ज्ञानमा रुचि छ भने भक्तिपूर्ण ज्ञान योगको साधना गर्ने। एक दिनमा डेभलप हुँदैन। भित्र ज्ञानको मूर्ति खडा गर्नका लागि वर्षौं वर्षौंको समय लाग्दछ। यसरी नै कर्मयोगको कसैलाई बहुत राम्रो लाग्दछ, संसारभरि कर्मयोग गर्ने। अहिले म फेसबुकमा हेर्दछु, हाम्रो श्री कृष्ण प्रणामी युवा परिषदको तत्वावधानमा अरू संस्थाहरूसँग सहयोग लिएर हाम्रो राधाकृष्ण सेवा संस्थाले पनि सहयोग पुर्याएको थियो। उहाँहरू यो अहिले कोरोनाको टाइममा हजारौं मान्छेहरूलाई भोजन दिने र मैले मान्छेहरूलाई मात्रै नभएर पशुहरूलाई पनि भोजन दिने व्यवस्था गर्दै गरेको देखेँ मैले। बाँदरहरू, बाटोमा भएका कुकुरहरू, यस्ता खालका प्राणीहरूलाई पनि सेवा गरेको मैले देखेँ र अरू संस्थाहरूले पनि सेवा गरिरहेका छन्। मैले हेर्दै थिएँ, एउटा अर्कै कोही व्यक्तिले, मलाई लाग्दछ उनी धार्मिक त होइनन् होला, सेवाभावी व्यक्ति होलान्, 1 महिना कति भएछ प्रत्येक दिन 10,000 रुपियाँको भोजन गराउँदै गरेको। भगवान परमात्माले पैसा दिनुभएको छ, सेवा गर्दैछ। सबैको आफ्नो आफ्नो हिसाब किताबले सेवा गर्दैछ। र साथसाथमा न्युजहरू यस्तो पनि आउँदैछ, कोरोनाको नाममा लाखौं करोडौं रुपियाँको लुट पनि मचिरहेको छ। यस्ता पनि व्यक्तिहरू छन्, हरेक प्रकारका व्यक्तिहरू छन्। मैले भारतमा हेर्दाखेरि भारतको राजकीय व्यवस्थासँग म अलिकति गाउँमा रहन्छु, मलाई थाहा छ। राजकीय व्यवस्थामा सरकारले जनता जनार्दनको लागि यति धेरै सहयोग दिएको छ, अद्भुत सहयोग दिएको छ। हाम्रो यहाँको जस्तो भरोडाको स्कुलको हेडमास्टर मेरो पासमा आउनुभएको थियो अस्ति पूर्णिमाको दिन, दर्शन गर्न आउनुहुन्छ मिस्टर पटेल। मलाई भन्नुहुन्थ्यो, गुरुजी यसपालि नयाँ एडमिसनै आएको छैन। म अभिभावकहरूको घर घरमा गएर, किनभने मैले स्कुलमा भनिरहेको छ, कुनै पनि विद्यार्थीको ड्रेस छैन भने मलाई आएर भन्नु, कुनै पनि विद्यार्थीको जुत्ता छैन, किताबहरू छैन, के पुग्दैन, फी पुग्दैन, तर कुनै पनि विद्यार्थीहरूले स्कुलबाट पूर्ण बिदा लिएर नजाउन् अभावले। तर हेडमास्टरले मलाई के भन्नुभयो मिस्टर पटेलले भने, 8वां क्लासमा 8वीं कक्षामा प्रवेशका लागि अभिभावकहरूका घर घरमा गएर म 2-3 पल्ट पुगिसके। अभिभावकहरूलाई म आग्रह गर्दैछु, नानीहरूको एडमिसन दिलाउनुहोस् त तपाईहरु। र अन्तिममा गएर त यहाँसम्म भने नानीहरूलाई घरबाट आउनका लागि साइकल दिन्छु, एउटा बुट दिन्छु, 1 जोडी 2 जोडी कपडा दिन्छु, अनि पुरै वर्षभरिको फी पनि माफ गरिदिन्छु। तर नानीहरूलाई एडमिसन, सरकारी स्कुल हो, किनभने कमसेकम दायरासम्मका स्टुडेन्ट्सहरू भएनन् भने मान्यता रद्द हुन्छ। मान्यता रद्द भयो भने अब कति शिक्षकहरू, कर्मचारीहरू छन्, उनीहरूको जीवन अधर्म हुन्छ। तर सरकारी स्कुलबाट यति धेरै उपराम भएका छन्, पैसा हुने मान्छे कोही सरकारी स्कुलमा विद्यार्थीलाई पढाउन चाहँदैनन्। एउटा मजदुर पनि अलिकति जेठो पुग्छ भने भरसक प्राइभेट स्कुलमा पढाउने इच्छा गर्दछ। सरकारी स्कुलमा अत्यन्त गरिबका विद्यार्थीहरू मात्रै आउँछन्। शहरमा बस्ने गरिबहरूलाई त चेतना छ नानीहरूले पढ्नुपर्छ भनेर, तर गाउँघरका जुन यी नपढेका जुन अभिभावकहरू छन् उनीहरूमा बिल्कुल चेतना छैन। यो हालत छ। मतलब सरकारले यति धेरै सपोर्ट गरेको छ स्कुलहरूलाई र गरिब वर्गको तबकालाई एउटा सवर्ण जातिको
90% अङ्क ल्याउँदा पनि सरकारी मेडिकल इन्स्टिच्युटमा उसले प्रवेश पाउन गाह्रो हुन्छ। तर सवर्ण होइन, जुन आरक्षणको पुग्ने जुन व्यक्तिहरूले 50% ल्याउँदा पनि तै पनि पढ्दैनन् मान्छे। धेरै प्रकारका कुराहरू हुन्छन्। इन्ट्रेस्टको लागि, अब इन्ट्रेस्ट छैन र इन्ट्रेस्ट छ भने मान्छेले काम गर्दछ, राम्रो हुन्छ। त्यसले गर्दाखेरि भगवान श्री कृष्णले अर्जुनलाई बिस्तारो बिस्तारो अध्यात्ममा रुचि डेभलप गर्दै हुनुहुन्छ। किनभने अर्जुनको स्वभाव कथा सुन्नु होइन, अर्जुनको मूल स्वभाव हो राजसी व्यक्ति हुन्, सत्ता धारण गर्ने व्यक्ति हुन्, प्रजा संरक्षण गर्ने व्यक्ति हुन्, प्रजाको व्यवस्थापन गर्ने व्यक्ति हुन्। अनि जहाँ जहाँ जरुरत पर्दछ त्यहाँ लडाई इत्यादि गरेर आफ्नो सत्ता हासिल गर्ने व्यक्ति हुन्। तर भगवान श्री कृष्णले अर्जुनलाई माध्यम बनाएर अध्यात्ममा रुचि बनाउँदै हुन्छ। रुचि बनाउँदै बनाउँदै 6 अध्याय पूरा गरेपछि, ध्यान योग इत्यादिको वर्णन गरेपछि 7 अध्यायबाट भगवानले आफ्नो विभूति र सामर्थ्यको वर्णन गर्न थाल्नुभयो, परा प्रकृति अपरा प्रकृति इत्यादिबाट। अनि 10 अध्यायमा पुगेपछि अर्जुनको प्रार्थनालाई स्वीकार गरेर विभूति योगको वर्णन गर्नुभयो। यानी अर्जुन, म तिम्रो मामाको छोरो मात्र होइन, म परम ऐश्वर्यवान, सामर्थ्यवान, अथवा त यो विश्वको कण कणमा म व्यापक छु र विश्वको दुईटै कुरो, कारणमा पनि म छु, कार्यमा पनि म छु। विश्वको कण कणमा, कारणमा पनि म छु। कार्य कारण संयोगले सबै कुरोको निर्माण हुन्छ। कारण पनि म छु। कारण मतलब के हो भन्दा, जस्तो माटाको गाग्रो बनाउनु पर्यो, माटाको धुपौरो बनाउनु पर्यो, माटाको दियोहरू बनाउनु पर्यो मृत्तिकाको भने। अब हामी त दियो देख्दछौँ, हामी धुपौरो देख्दछौँ, हामी त्यो दही जमाउने राम्रो जुन दही जमाउनका लागि जुन माटोको आरी हामी देख्दछौँ। तर यसरी त भएको होइन। जङ्गलमा गएर अथवा त माटो पाउने ठाउँमा गएर त्यहाँबाट माटो ल्याएर गधामा, घोडामा, रिक्सामा, टेम्पोमा, केमा हुन्छ। अब अहिले त समय, पहिले त गधा घोडामा ल्याइन्थ्यो, अहिले त समय बित्दै गयो। अनि त्यो जुन माटो त्यहाँबाट खनेर ल्याइन्छ, माटो कारण। तर माटो ल्याएर मात्रै बनिँदैन, माटोलाई हिल्याउनु पर्यो, माटोलाई हिल्याएर चक्रमा चढाउनु पर्यो आकृति दिनका लागि, चक्र कारण भयो। तर चक्र पनि छ, माटो पनि छ, त्यो चक्रलाई घुमाएर माटोलाई आकृति दिने एउटा मान्छे पनि त चाहियो, कुमारे, त्यो पनि कारण हो। यी अलग अलग कारण छन्, निमित्त कारण, उपादान कारण इत्यादि कारणहरू छन्। अनि यो सबै भएपछि अनि एउटा हाम्रो सामने आकृति तयार हुन्छ। त्यसकारणले भगवानले अर्जुनलाई भन्नुभयो, अर्जुन, कारण पनि म हुँ, कार्य पनि म हुँ। ओके, जस्तो कार्य कारणमा हेर्नुहोस्, कारण के हो, परा प्रकृतिमा जीव म हुँ, अपरा प्रकृतिमा 5 तत्व र मन बुद्धि अहंकार म हुँ। 5 तत्वले बनिएको एउटा जुन सत्ता तयार भयो, पिण्ड अथवा ब्रह्माण्ड, त्यसमा मन बुद्धि अहंकारको जुन भित्री सञ्चालन गर्ने व्यवस्थापन तयार गरेपछि, किनभने 24 घण्टा मुटुको धड्कन चलाउनु पर्यो, 24 घण्टा 72 करोड नारीहरूमा खुनको प्रवाह गर्नु पर्यो। सारा शरीर बडा विचित्र शरीर छ, बडा विचित्रमा विचित्र शरीरलाई जान्न बहुत गाह्रो छ। मलाई लाग्दैन कुनै मेडिकल साइन्सको एकदम राम्रो भन्दा राम्रो मेडिकलको छात्रले 8 वर्ष 10 वर्ष पढेर शरीर विज्ञान सम्बन्धमा सम्पूर्ण कुरो पढ्दा पनि जुन कुरो म हेर्दैछु त्यो हेर्नको हिसाबले उसले शरीर विज्ञान त उसलाई सबै कुरो थाहा हुन्छ, तर मनको विज्ञान
बुद्धिको विज्ञान र चेतनाको विज्ञान र अहंकारको विज्ञान उसलाई कसरी थाहा हुने? यो एउटा अलग प्रक्रिया छ यसको। तर यसदेखि पनि पर मनसस्तु पराबुद्धे यो बुद्धे परतस्तु छ। यो भन्दा पनि पर जुन परा प्रकृतिको रूपमा प्रभुले भन्नुभयो जीव तत्व, जसबाट मैले यो सारा अखिल अनन्त कोटि ब्रह्माण्ड र पिण्डमा बसेको सबैलाई धारण गरेको छु, त्यो धारण गर्ने जीव तत्व म नै हुँ। भगवानले यसरी भन्नुभयो। भनेपछि भगवानले त्यति भनेपछि भगवानले अलिकति अर्जुनलाई भन्नुभयो, अर्जुन यो सम्पूर्ण चराचर जगतमा ऐश्वर्यवान त्यो म हुँ। र भगवानले 10 अध्यायमा विभूति योगको वर्णन गर्नुभयो। अब यति भएपछि अर्जुनलाई हेर्ने पनि इच्छा भयो। भगवानले भन्नुभयो मेरो एक देशमा, यानी मेरो शरीरको एक भागमा अनन्त कोटि ब्रह्माण्ड लटक झटक छन्। अर्जुन आश्चर्यचकित भए, यो मेरो मामाको छोरो कतिवटा कुरो गरेको। उनलाई विश्वास हुँदै गयो कि यी मेरा मामाका छोरा त निमित्त मात्र हुन्, अनन्त कोटि ब्रह्माण्डका मालिक हुने नि, स्वामी हुने नि। त्यसकारणले भने भगवान मलाई यदि सम्भव छ भने बडा विवेकपूर्ण ढंगले प्रश्न गरेको छ, प्रार्थना गरेको छ, तपाईले मलाई योग्य मान्नुहुन्छ भने, तपाईले मलाई योग्य ठहराउनुहुन्छ भने र त्यो तपाईको परम ऐश्वर्यमय विभूतिलाई, विराटलाई मैले हेर्न सक्ने मेरोमा सामर्थ्य छ र उचित लाग्दछ भने मलाई देखाउनुहोस्। अत्यन्त उत्कट अभिलाषा छ त्यो स्वरूपलाई हेर्ने। तपाई भगवान हुनुहुन्छ। भगवान शब्दको अर्थ के हो? हामी भगवान भन्छौँ। आज अलिकति कुराहरूलाई पनि सुन्नुहोस्, अनि श्लोक त आज चल्छन् मजाले। भगवान शब्दको अर्थ के हो? अनेक पुराणहरूमा छन्। विष्णु पुराणमा एउटा श्लोक छ, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यश सहस्रियः ज्ञान वैराग्ययोश्चैव षण्णां भग इति ऋणा। भगवान, भगवान को अर्थ हो भगोस्ति अस्मिन् इति भगवान, भग जसमा छ। अब भग शब्द को अर्थ के हो भन्दाखेरि भगवानमा भग शब्द को अर्थ अलग हुन्छ, भगिनीमा भग शब्द को अर्थ अलग हुन्छ नि। भगिनी जुन चेलीबेटीका लागि भगिनी शब्द को प्रयोग हुन्छ, त्यहाँ भग शब्द को अर्थ अलग हो। र भगवानमा जुन भग शब्द छ, 6वटा कुरोलाई भग शब्द भनिन्छ। भग के हो 6वटा? ध्यान दिएर सुन्नुहोस्। ऐश्वर्यस्य समग्रस्य, सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण ऐश्वर्य। अनि वीर्य, वीर्य को अर्थ के हो? वीर्य माने पराक्रम। वीर्य शब्द को जस्तो हामी संसारका लागि प्रयोग गर्दाखेरि पुरुषको वीर्य, स्त्रीको रज भने हामी भन्छौँ। वीर्य शब्दको मूल अर्थ हो ताकत, शक्ति, सामर्थ्य। र परमात्मामा समग्रस्य ऐश्वर्यस्य, अनन्त कोटि ब्रह्माण्डमा जुन परम ऐश्वर्य छ, जुन ऐश्वर्य हुन्छ त्यो वीर्य शब्दको अर्थ हो अनन्त कोटि ब्रह्माण्डलाई धारण गर्ने जुन शक्ति छ, त्यो पराक्रम गर्ने शक्ति। अनि यश, यस त भगवानकै आयु द्रोण सुते श्रियम दशरथे शत्रुक्षयम राघवे श्लोकमा जुन छ नि, भगवान नारायणको जस्तो कीर्ति होस्, भगवान नारायणको जस्तो कीर्ति होस्। अनि यश सम्पूर्ण कीर्ति। अनि श्री, श्री को अर्थ हो लक्ष्मी, यानी श्री को अर्थ हो संपत्ति। परमात्मामा जुन छ त्यो अलौकिक सम्पत्ति छ परमात्मामा। अनि ज्ञान, ज्ञान को भण्डार परमात्मा हुनुहुन्छ। ज्ञान को अथाह भण्डार
परमात्मा हुनुहुन्छ। अनि वैराग्य, अब हेर्नुहोस् भगवान के भन्नुहुन्छ, हामीले सुनेर आयौं, अर्जुन मलाई जरुरत छैन तपनि म काम गरिरहन्छु। किन गर्नुहुन्छ? लोक संग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि। लोक संग्रहमेवापि, लोक कल्याणको लागि पनि मैले कर्म गर्नु पर्दछ। तर नमाम कर्माणि लिम्पन्ति न मे कर्म फले स्पृहा इतिमाम यो भिजानाति कर्मभिर्न सबध्यते। अर्जुन नमाम कर्माणि लिम्पन्ति, यानी अब तपाईं आफै विचार गर्नुहोस्, हाम्रो एउटा राम्रो घर हुन्छ, हामीलाई कति अहंकार हुन्छ, काठमाडौँमा बालुवाटारमा मेरो घर छ, कति अहंकार हुन्छ, 2टा घर छ, 4वटा घर छ, प्रत्येक महीना 5 लाख 6 लाख रुपैयाँ बाल आउँछ, अहंकार हुन्छ। जमिन छ, जायदाद छ, मेरो पासमा फिक्स डिपोजिट बहुत छ, इत्यादि कुराहरू। परमात्मा पासमा के छैन? परमात्माको पासमा तर सबै कुरो हुँदाखेरि पनि परमात्मामा अट्याचमेन्ट छैन, डिट्याच हुनुहुन्छ परमात्मा। हाम्रो पासमा थोरै थोरै कुरो हुँदा पनि हामी अट्याच। व्यासले सुखदेवलाई अलिकति ज्ञान चाहियो भनेर ज्ञानको लागि सुखदेवलाई भन्नुभयो, जाऊ तिमी ज्ञान लिएर आऊ। कहाँ जाऊ? यो अन्य सुखको, प्रत्येक कल्पमा जुन सुख हुन्छन्, अन्य सुखको वर्णन गरेको छ शास्त्रमा। जाऊ गएर ज्ञान हासिल गरेर आऊ। कहाँ जाऊ भन्दा राजा जनकको पासमा जाऊ। राजा जनकको पासमा गए, 2 जना मस्त ज्ञान चर्चा गर्दैछन्। एउटा सेवक आएर भन्यो, महाराज महाराज, अरे डिस्टर्ब किन गर्छौ तिमीहरू? भन्दा महाराज क्षमा गर्नुहोस्। के भयो भन्दा त्यो सामनेवाला जुन चन्दनै चन्दनले, चन्दनको लकडीले बनाएको जुन दरबारको जुन भाग छ, जो हाम्रो सबैभन्दा महत्त्वपूर्ण चन्दनको भाग हो, त्यो एकदम आगो लागेर जलेको जलै छ, एकदम जलिरहेको छ, आगो लागेर जलिरहेको छ। ओहो, राजाले के भन्दछन्? राजा जनकले जाओ जल्ने दो भनेर कुनै पनि प्रकारको हाव भाव, त्यही शान्त मुद्रा, त्यही उत्साह, त्यही ज्ञानको चरम स्थितिमा राजा जनक मजाले एकदम ज्ञान सुनाइरहेका छन्। सुखदेव बड़ा भावपूर्वक कथा सुन्दै थिए। अब मनमा भाव पर यो राजाले मलाई के कथा सुनाउला? विषय भाषणमा डुबेको राजा, कतिवटी रानी, दिन रात यस्तो राज सुख, म जस्तो परम त्यागीलाई अब पिताजीले पनि पठाउनु भयो, ठिक छ भनेर सुन्दैछन्। तर त्यो मान्छेले कुरो भनेपछि, त्यो मान्छेले भनेपछि सुखदेवको भनेपछि यो भागवत सुनाउने सुखदेव होइन नि, छाया सुख भन्छ। सुखदेवको मन अलिकति डामाडोल भयो। अनि राजा जनकले सोधे, महाराज तपाईको मन अलिकति अघि जस्तो लागेको छैन, के भयो भन्दा जब म गेटबाट प्रवेश, मुख्य द्वारबाट प्रवेश गरेँ, प्रवेश गर्दाखेरि सेवकले मेरो कमण्डलु अनि कमण्डलुमा मेरो लङ्गौटीहरू थियो, अलिकति सामान, एउटा काठको कमण्डलु अनि एक जोडी लङ्गौटी होला, बस यति नै। त्यो आगो भयंकर लागेको छ, मेरो कमण्डलु पनि जल्यो होला, मेरो एउटा भएको लङ्गौटी पनि जल्यो होला। बस यही नै राजाले चोट गरे। महाराज मेरो चन्दनको सबैभन्दा बहुमूल्य दरबार चलिरहेको छ, तपाईले ममा केही फरक पाउनु भयो भन्दा पाइएन। अनि तपाईको एउटा लङ्गौटी र काठको एउटा सानो कमण्डल जल्दा पनि तपाईँ विचलित हुनुभयो। बस तपाईको पूज्य पिताजीले ज्ञान यसै कारणले लिन पठाएको। म यो सत्तामा छु। सम्पूर्ण इन्द्रको भन्दा पनि अत्यन्त महत्त्वपूर्ण भोग जनकपुरमा छ। साक्षात भगवती पराम्बा जगत जननी
सीताजीले जन्म लिएको ठाउँ हो यो। तर यो सबै हुँदाखेरि पनि, यो सबै कुरो भए तापनि मलाई यो सम्पूर्ण सत्ताले यति पनि छुँदैन। डिट्याच। वैराग्य, भगवानमा वैराग्य छ, भगवानमा कुनै पनि प्रकारको आकर्षण छैन। त्यसकारणले त द्वारकामा नारदले विचार गरे, अब 16,108 रानीहरूको सम्मुख निश्चित कृष्ण त मायामा डुबे होलान्, तर नारदले परीक्षा गर्न जाँदाखेरि उनले चाल पाए र नारदले प्रार्थना गरे, प्रभु म हजुरको भक्त हुँ, तर हजुरको मायाले मलाई विमोहित गर्दछ बार बार, र म हजुरको परीक्षा लिनका लागि आएँ, तर मैले देखेँ कि हजुर हेर्दाखेरि मायामा चुर्लुम्मै डुबेको हुनुहुन्छ, तर मायाले छुँदा पनि छुन सक्दैन हजुरलाई। र नै त गीतामा भगवानले भन्नुभयो, दैवी हेसा गुणमयी मम माया दुरत्य माम एव ये प्रपद्यन्ते माया मेताम तरन्ति ते। मायाबाट पार पाउन जसले मेरो तरफ दृष्टि गर्दछ, मायाले उसलाई छुन पनि सक्दैन। भगवानमा वैराग्य छ। बस यी 6वटा कुराहरू, सम्पूर्ण ऐश्वर्य, सम्पूर्ण जगतलाई धारण गर्ने शक्ति सामर्थ्य भएको वीर्य, अखण्ड यश कीर्ति, श्री अखण्ड सम्पत्ति, अनि सम्पूर्ण ज्ञानको भण्डार र परिपूर्ण वैराग्य, कहिल्यै पनि नमिटिने वैराग्य, यानी डिट्याच। यो वैराग्य, यो 6वटा कुरालाई भग भनिन्छ। षण्णाम, 6वटालाई भग इति ऋणा, भग भनिन्छ। र अब भगोस्ति अस्मिन् इति, भगवान भग अस्ति अस्मिन् इति, जसमा यो 6वटा कुरो नितान्त हमेशा अखण्ड रूपले जसमा विराजमान हुन्छ, त्यसलाई भगवान भनिन्छ। अब अर्जुनले जुन प्रार्थना गरे, प्रार्थना गरेपछि अनि अर्जुनलाई भगवानले जुन विराट स्वरूप देखाउनु भयो, अर्जुनले देख्न सकेका थिएनन्। भगवानद्वारा दिव्य चक्षु प्रदान भयो। हामी पनि बिस्तारो बिस्तारो गीता पढ्दै पढ्दै गयौँ भने हामीलाई पनि त्यो दिव्य दृष्टि पैदा प्रकट हुन्छ। यानी हामीले पनि जीवन के हो, जगत के हो, जगदीश्वर के हो। अहिले त हामीलाई के लाग्दछ, मेरो पति, त्यसकारणले त फेसबुकमा तपाईहरु हेर्नुहुन्छ नि, पति, कति राम्रा राम्रा शब्दहरू त्यसमा लेखेको हुन्छ। पति, पत्नी, उसका लागि कतिवटा सुन्दर सुन्दर शब्द हुन्छन्। दुवैजनाले विचार गरेको हुन्छ, बर्थडे नबिर्सिकन विश गर्ने। नानीहरू, त्यसकारणले त एउटा महात्माले एउटा नयाँ दोहा बनाए, पैसा मेरा परमेश्वर, स्त्री मेरी गुरु, लड़के बच्चे शालीग्राम, तो पूजा किसकी करूं। संसारका मान्छेहरूको गति यो हो। पैसा मेरा परमेश्वर, बस यो भन्दा ठुलो परमात्मा नै छैन। घरमा ज्ञान दिनका लागि गुरुको रूपमा स्त्री, स्त्री मेरी गुरु, अनि लड़के बच्चे शालीग्राम, पूजाका लागि नानीहरू छँदैछन्। यानी त्यो भन्दा अगाडि सोच्दै सोच्दैन मान्छेले, त्यो भन्दा अगाडि विचारै गर्दैन मान्छेले। बहुत अट्याच भएर बसेको हुन्छ मान्छे। तर भगवत गीताको श्रवण गर्नाले, आश्रय गर्नाले, भगवत गीतालाई आफ्नो जिगरी दोस्त बनाउनाले बिस्तारो बिस्तारो भगवत गीताको अनपाहिनी कृपाद्वारा, भगवत गीताको अनन्त प्रेरणाद्वारा, गीता माताको वात्सल्यद्वारा हामीमा एउटा कुरो थाहा हुन थाल्दछ, म एक्लो, यो बजारमा म आएको छु, सबैसँग सम्पर्क छ, तर कोही पनि मेरो होइन। म एक्लो व्यक्ति, आएँ एक्लै, बीचमा भेट भयो सबैसँग, जान्छु एक्लै।
त्यसकारणले के हुन्छ भने यसले दुईटा कुरो साथ दिन्छ। एउटा कुरो के हुन्छ भन्दा भित्र कहीँबाट डिटेच भइरहेको हुन्छ र जो अखण्ड शाश्वतता छ त्योसँग अट्याच भएको हुन्छ भित्रबाट, र बाहिरबाट यानि संसार चलाउनको लागि निस्वार्थ भावले अत्यन्त प्रेमपूर्ण ढङ्गले संसारमा कुरो हुन्छ। अब यदि वैराग्य बिनाको प्रेम हो भने त्यो प्रेममा स्वार्थको दुर्गन्ध हुन्छ, त्यो प्रेममा वासनाको दुर्गन्ध हुन्छ, त्यो प्रेम स्वार्थको लोलुपताले भरिएको प्रेम हुन्छ। तर जब स्वार्थ छैन, निस्वार्थपन छ एक दुसरामा, त्यो अद्भुत अलौकिक प्रेम हुन्छ। तसर्थ भगवानलाई प्रार्थना गरेपछि अनि भगवान श्री कृष्णले, जसको मैले अहिले वर्णन गरेँ भगवान कसलाई भनिन्छ, भगवानले बडा कृपा गरेर अर्जुनलाई दिव्य चक्षु दिनुभयो। यानी हामीले पनि त्यो दिव्य नेत्र पाउन सक्दछौँ। दिव्य नेत्रको मतलब यही नै मैले बुझ्दैछु कि हामीमा यो दृष्टि आओस्, म केवल कृष्णको हुँ। अहिले त म धेरैजनामा बाँडिएको छु, कसैले मलाई के भन्छ, कसैले मलाई के भन्छ, कसैले के भन्दा म खुसी हुन्छु, कसैले के भन्छ, हरेक प्रकारको सम्बन्धमा म विभाजित भएको छु। तर दिव्य चक्षु प्राप्त भएपछि अविभाज्य भएर केवल एउटामा मात्र म भित्रबाट सन्निष्ठ हुन्छु। बस यो भावना अंकुरित हुनु नै दिव्य दृष्टि पाउनु। अब संजयले भने, हे महाराज, हे धृतराष्ट्र, 9 अध्याय 9 श्लोकलाई एकपल्ट यसो अर्थ हेर्नुहोस्। एवमुक्त्वा ततो राजन् महायोगेश्वरो हरि दर्शयामास पार्थाय परमं रूपमैश्वरम्। हे राजन, यहाँ राजन शब्द धृतराष्ट्रको लागि हो। संजयले भन्दैछन्, संजय उवाचा छ नि माथि, राजन यस्ता प्रकारले भनेर फेरि महायोगेश्वर श्री कृष्णको लागि शब्द प्रयोग गरेको छ। महायोगेश्वर, जसले जीवनका सम्पूर्ण झन्झटहरूलाई हरण गर्नुहुन्छ, यस्ता हरि परमात्माले अर्जुनलाई पार्थाय, आफ्नो परम प्रिय पार्थ अर्जुनलाई परम अतिशय श्रेष्ठ, अतिशय बलवान, अतिशय परको त्यो ऐश्वर्यमय स्वरूपलाई यानी विराट रूपलाई देखाउन थाल्नुभयो। कस्तो छ? अब आजदेखिको यो पाठ सुरु गरौँ। हामीले अघि श्लोक दोहोरिआएको छ। पहिलो शब्द छ अनेक वक्त्र नयनम। अर्जुनले विराट स्वरूप यानी भगवान श्री कृष्ण उभिनु भएको छ अर्जुनको छेउमा, हातमा चाबुक लिएर। ओके, अर्जुनले भगवानलाई भगवानकै त्यही स्वरूपमा नै, जस्तो राम्रो कम्प्युटर जान्ने मान्छेले के गर्छ भन्दा कम्प्युटरको पुरै स्क्रिनमा, हिजो आज नानीहरू के गर्छन् भने 2-3वटा 3-3वटा कम्प्युटर जोड्छन् र अनि साथीहरू घर घरमा हुन्छन्, जोडेर अनि त्यो सबै घर घरमा खेल्छन्। उनीहरू आफ्नो आफ्नो कोठामा बसेर, सबै कोही 1 किलोमिटर टाढा छ, कोही 10 किलोमिटर टाढा छ, कोही गाउँ नै अर्कै छ, तर उनीहरू कम्प्युटरमा जोडिन्छन् र कम्प्युटरको स्क्रिनमा के गर्छन् उनीहरू भन्दा एउटा कुनामा एउटा कुरो राख्छन्, अर्को कुनामा अर्को कुरो राख्छन्, अर्कोमा अर्को कुरो आयोजन गर्छन्। पुरा एउटै स्क्रिनमा जस्तो अलग अलग उनीहरू त्यसमा चयन गरेर उनीहरू राखेर अनि खेल सुरु गर्दछन् नानीहरू। अथवा आईटी वालाहरूले, जो दक्ष व्यक्तिहरूले प्रोग्रामहरू गर्दाखेरि जसरी अलग अलग एंगलमा अलग अलग कुरो राख्दछन्, त्यसरी नै भगवानको मनुष्य शरीरमा भगवानको जुन स्वरूप छ, मनुष्य शरीर लिएर आउनु भएको जुन भगवानको स्वरूप छ, यो स्वरूपको एक भागमा अर्जुनले यी कुरा देख्दैछन्। हेर्नुहोस् कसरी देख्दैछन्। अनेक वक्त्र नयनम, जसका धेरै धेरै मुख छन्, धेरै नै आँखा छन्। वक्त्र माने मुख, नेत्र माने आँखा।
यानी यस्तो स्वरूपलाई देख्दैछन् अर्जुनले। अनेक मुख, एउटा मुख होइन, अनेक मुख, अनेकौं आँखा, अनेकाद्भूत दर्शनम, अनि अलग अलग तरहको दर्शन। यानी त्यो विराट स्वरूपको उसमा एउटै खालको रूप छैन, अलग अलग प्रकारको दर्शन हुँदैछ। अनेक दिव्याभरणम, अनि ती अलग अलग रूपवाला जो देखिएका छन् उनीहरूले धारण गरेका आभूषणहरू पनि अलग अलग छन्। दिव्य दिव्य आभूषणहरू, कसैले अंगूठी कुन प्रकारको लगाएको छ, कसैले कानमा कुण्डल कुन प्रकारको लगाएको छ, अनेक अलौकिक आभूषणहरू धारण गरेका छन्। दिव्यानेकोद्यतायुधम, आयुधम भनेको हतियारहरू, हातमा दिव्य दिव्य अस्त्रहरू उठाएको। किनभने त्यही भगवान शिव देखिनु भएको छ, उहाँका हातमा अलग कुराहरू छन्। गणेश भगवान देखिनु भएको छ, उनका हातमा अलग वस्तुहरू छन्। इन्द्रहरू देखिएका छन्, उनका हातमा, माने अनेक प्रकारका दिव्य अस्त्रहरू हातमा उठाएका। दिव्य माल्याम्बरधरम, यी अलग अलग रूपहरूको उसमा उनीहरूको गलामा दिव्य मालाहरू धारण गरेको छ, अलग अलग मालाहरू धारण गरेको छ। कुन देवतालाई कुन फूल पसन्द छ, कुन देवतालाई कुन फूल पसन्द छ, अनेक प्रकारका मालाहरू। र अम्बर भनेको वस्त्रहरू, अनेक प्रकारका वस्त्रहरू, वस्त्र पनि अलग अलग प्रकारका वस्त्रहरू छन्। यस्ता खालका धारण गरेको स्वरूप। दिव्य गन्धानुलेपनम, जिसका मस्तकमा र शरीरमा दिव्य चन्दन, कुमकुम आदि, मतलब चन्दन, अलग अलग प्रकारका चन्दनहरू, यानी चन्दन बनाउने पनि तरिका हुन्छ, जसमा कस्तुरीहरू, कुमकुमहरू हालेर अनेक प्रकारको यसरी ललाट सुशोभित भएको, सर्वाश्चर्यमयम, सम्पूर्ण आश्चर्य नै आश्चर्यले युक्त भएको, अनन्तम अनन्त, विश्वतोमुखम, चारैतिर मुख भएको देवम, देवलाई अर्जुनले देखे चाहिँ आफ्नो तर्फबाट लगाउने, यस्तो खालको रूप देखे। अब अरू के देखे त? अब अर्को श्लोक हेर्नुहोस्, यो बहुत सुन्दर श्लोक छ, श्लोक नम्बर 12। दिवे सूर्य सहस्रस्य भवेद्युगपदुत्थिता, यदेवा सदृशे सा स्याद् भासस्तस्य महात्मनः। दिवी भनेको आकाशमा। अब उदाहरण, यो जुन अर्जुनले स्वरूप देखे, यो जुन 10 र 11 श्लोकमा, यसलाई राम्ररी पढ्नु होला। मैले त सरक्कै भनेर गएँ, तर यो बडा गजबको छ नि, कि अर्जुनले भगवानको श्री विग्रह यानी स्वरूपमा यस्तो खालको अद्भुत, सर्वाश्चर्यमयम, अत्यन्त आश्चर्यले युक्त भएको यो जुन विराट अस्तित्वलाई देखे। कस्तो थियो त त्यो विराट अस्तित्व? हेर्नुहोस्, दिवी भनेको आकाशमा, युगपत माने एकैचोटि, सूर्य सहस्रस्य, हजारौं सूर्यको, उत्थिता, उदय हुँदाखेरि, उदय भवेत, होस्। ध्यान दिएर हेर्नुहोस्, यो स्वरूप जुन अर्जुनले देखे 10 र 11 श्लोकमा वर्णन गरेको स्वरूप, अब कृष्णलाई त सधैँ उनी देख्दछन्, तर कृष्णको शरीरको एक भागमा जुन यो विराट अस्तित्वलाई देख्दाखेरि उनलाई कस्तो लाग्यो भन्दाखेरि, आकाशमा एकैपल्ट हजारौं सूर्य सहस्रस्य भनेको 1000 होइन, हजारौं सूर्य एकैपल्ट उदय हुँदाखेरि, सा भनेको त्यो जुन प्रकाश छ, त्यो सम्पूर्ण जुन हजारौं सूर्यको जुन दिव्य तेज प्रखर प्रकाश छ, भा भने प्रकाश, मिलाउँदाखेरि पनि तस्य, त्यो, महात्मनः भनेको महात्मा, या महात्मा भनेको विराट स्वरूपलाई भने, महात्माको मतलब
विशाल विशाल विशाल। साधु सन्तलाई महात्मा भन्नुकै अर्थ यो हो जसको विचार विशाल छ, जो वर्ग वर्ण जाति पाति कुल खानदान केहीलाई पनि नहेरेर मात्र प्राणी मात्र जसको विचारमा विराट अस्तित्वमा उसलाई हामी महात्मा भन्दछौँ। महात्मामा अज्ञानी के हो, ज्ञानी के हो, ब्राह्मण के हो, शूद्र के हो, सबै कुरो जसको विचारमा जसको प्रयोगमा सर्वभाव समभाव सबै कुरो समभाव छ, त्यसलाई महात्मा भनिन्छ। र त्यसकारणले आज अर्जुनले कृष्णलाई यो सम्बोधन गर्नुभयो, विराट अस्तित्वलाई महात्मनः। सञ्जय भन्छन् त्यो विराट स्वरूपको, त्यो महात्मा रूप विराट परमात्माको भासः प्रकाशको सदृशी समान यदि स्यात्, सायद होला। अब आफै विचार गर्नुहोस् कस्तो खालको कुरो गर्नुभयो सञ्जय। किनभने सञ्जयलाई पनि श्रीमद् भगवत गीताको 18 अध्यायको 75 श्लोकमा व्यास प्रसादात् श्रुतवान् एतद् गुह्यमहं परम योगम योगेश्वरात् कृष्णात् साक्षात् कथयतः स्वयं। 18 अध्यायमा 78 वटा श्लोक छन्, त्यसमध्ये 75वां नम्बरको श्लोक हो। संजयले धृतराष्ट्रलाई भने, महाराज व्यासजीको कृपाले, मेरा गुरुदेव व्यासजीको कृपाले गर्दा मैले दिव्य दृष्टि माने दिव्य चक्षु प्राप्त गरेँ। त्यसले गर्दा परम गोपनीय भगवत गीताको भावलाई या त अर्जुनले सुन्न पाए, या पितामह भीष्म द्रोणाचार्य कृपाचार्य कसैले पनि सुन्न पाएन, मात्र अर्जुनले र मैले पनि सुने। किनभने मलाई गुरुदेवको कृपाद्वारा मैले दिव्य दृष्टि प्राप्त गरेको थिएँ। र सञ्जय त्यसै कारणले भन्दछन् त्यो जुन अर्जुनले जुन कुरो देख्दैछन् मैले पनि त्यो कुरो देखेँ। सञ्जय भन्दछन् त्यो कस्तो थियो त भन्दा अब कल्पना गर्नुहोस्, मैले अहिले बिर्से त्यो कुरोलाई, कुनै त्यो उसमा त्यो सायद हिरोसिमा नागासाकीमा बम फोड्दाखेरि हो, अथवा त नासाको वैज्ञानिकहरूले रकेट उडाउँदाखेरि हो। त्यो जुन एउटा प्रखर जुन उज्यालो हुन्छ, कुनै लेखेको कहिले पढेको थिएँ, अब याद छैन, अहिले दिमागमा याद आयो। त्यो जुन उज्यालो देख्दाखेरि यो श्लोक सम्झेको थियो अरे उसले, कुनै अमेरिकन वैज्ञानिकले गीता पढेको थियो होला। भने एउटा सामान्य हामीले बनाएको प्रयोगमा नै आँखा चकाचौँध हुने, आँखालाई विचित्र लाग्ने त्यस्तो खालको प्रकाश थियो भने यो विराट अस्तित्वको प्रकाश कस्तो थियो। फेरि ध्यान दिएर हेर्नुहोस् सञ्जयले के भन्दैछन्, ध्यान दिएर हेर्नुहोस्। एउटा सूर्य मजाले टन्टला पुर घाम लाग्दाखेरि हाम्रो आँखाले सूर्यलाई हेर्नै सक्दैन, हाम्रो आँखामा त्यो सामर्थ्य छैन सूर्यलाई मजाले हेर्न सकियोस्। एउटा सूर्य। सञ्जय भन्दछन् हजारौं हजारौं सूर्य, शब्द छ युगपत भनेको एकैपल्ट झल्यास यो विराटमा, जुन विराट आकाशमा जुन त्यो अस्तित्व व्यापक हुन्छ, त्यो जुन हजारौं हजारौं सूर्यको प्रकाश एकैपल्ट विराट आकाशमा फैलिँदाखेरि त्यो जुन प्रकाश हुन्छ, यो प्रकाशले पनि त्यो विराट पुरुषको शरीरबाट जुन प्रकाश उत्पन्न भएको छ यसको बराबरी गर्न सक्दैन त्यो हजारौं सूर्यको प्रकाशले। त्यसकारणले भन्यो कदाच सायद नै त्यसको उपमा दिन सकिएला। मतलब हजारौं हजारौं सूर्यको प्रकाश पनि त्यो विराट पुरुषको प्रकाशको सामने अस्तित्वहीन छ, यानी कमजोर हुन्छ।
अब प्रश्न उठ्दछ, जब एउटा सूर्यलाई हामी हेर्न सक्दैनौँ भने त्यस्तो प्रचण्ड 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 प्रकाशले युक्त भएको, फेरि सौम्य छैन नि, यो बडा प्रचण्ड छ। अगाडि श्लोकहरूमा यति खतरनाक कुराहरू छन्, सुन्नुहुनेछ। अर्जुनले कसरी देखे, सञ्जयले कसरी देखे? अर्जुन सञ्जयले बस सामान्य आँखाले त देख्नै सक्दैनन्। त्यसकारणले श्री कृष्णले दिव्यम ददामि ते चक्षु पश्य मे योगमैश्वरम। यसरी नै ध्यान गर्दै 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 हामी जब आत्मामा प्रवेश गर्दछौँ, आत्मामा प्रवेश गरेपछि हाम्रै भित्र रहेको आत्माको जुन प्रकाश हो, महामती प्राणनाथजी भन्नुहुन्छ, गुरु प्रसादे अन्तरपेक्षा सो शोभा वर्णिन जाई। त्यो आत्माको परम दिव्य प्रकाश यति प्रखर प्रकाश छ कि हामी आँखाले हेर्न सक्दैनौँ, त्यो त अन्तरकै दृष्टिले मात्र हेर्न सकिन्छ। सो शोभा वर्णिन जाई, वर्णन गर्न सकिँदैन। त्यो देख्ने दिव्य नेत्र चाहिन्छ। भगवान श्री कृष्णले अर्जुनलाई दिव्य चक्षु दिनुभयो, सञ्जयलाई व्यास भगवानले दिव्य चक्षु दिनुभयो, र यो दिव्य आँखाले, भगवानले दिएका दिव्य आँखाले हेर्दाखेरि पनि गाह्रो भइरहेको छ। यस्तो दिव्य प्रकाश छ। तत्रैकस्थं जगत्कृत्स्नं प्रविभक्तमनेकधा अपश्यद्देवदेवस्य शरीरे पाण्डवस्तदा। तदा लास्टमा शब्द छ तदा। तदा भनेको त्यो समयमा, त्यो जुन विराट स्वरूप प्रभुले देखाइरहनु भएको छ, त्यस समयमा पाण्डव अर्जुनले देवदेवस्य, देवहरूका पनि परम देव भगवानलाई, तत्र त्यो शरीरे, शरीरमा, त्यो पनि कस्तो, एकस्थम, एउटै जग्गामा स्थित भएको, अनेकधा, अनेक प्रकारको, प्रविभक्तम, अलग अलग भागमा विभक्त भएको, कृत्स्नम, सम्पूर्ण जगत माने जगतलाई, अपश्यत हेरे। रथमा श्री कृष्ण हुनुहुन्छ। श्री कृष्णको अब विराट स्वरूप हेर्दा श्री कृष्णको एक भागमा त्यो विराट स्वरूप देख्नुभयो। विराट स्वरूपमा पनि अर्जुनले के देख्दैछन् भने, त्यस समयमा अर्जुनले देवाधिदेव परमात्माको त्यो शरीरको एक भागमा, ध्यान दिएर हेर्नुहोस् नि, त्यो जुन मनुष्य शरीर, त्यसको एक भागमा, जस्तो अघि मैले उदाहरण ठिकै दिएँ होला, त्यो स्क्रिनको एक भागमा राखे जस्तै एक भागमा, तर त्यो एक भागमा के देखे उनले? त्यो शरीरको एक भागमा अनेक विभागमा विभाजित भएको समस्त अनन्त कोटि ब्रह्माण्ड, कृत्स्नम, कृत्स्नमको अर्थ हो सम्पूर्ण जगतलाई नै अपश्यत उनले देखे, एउटा भागमा देखे। त्यसकारणले त 10 अध्यायको अन्तिम श्लोकमा कृष्णले भन्नुभयो, अथवा बहुनैतेन किम ज्ञातेन तवार्जुन विष्टभ्याहमिदं कृत्स्न मेकांशेन स्थितो जगत्। कृष्णले जान्नु, उनको कृपा भयो भने त, कृष्णसँग प्रेम भयो भने कृष्णलाई जान्न सकिन्छ। नभएदेखि कृष्णलाई कसले जान्ने? हामीले कहाँ जान्न सक्दछौँ? भगवान भन्नुहुन्छ, यो जुन अर्जुन मैले सबै कुरो वर्णन गरेँ, यो मेरो एउटा अंश मात्र हो। यो एकांशेन मेरो एउटा अंश मात्र हो, म होइन पूर्ण। हेर्नुहोस्, सब कुरो देखे उनले, अर्जुनले त्यहाँनिर जरायुज, अंडज, उद्भिज, स्वेदज, स्थावर, जंगम, नभचर, जलचर, थलचर, 84 लाख योनिहरू, 14 लोक, सम्पूर्ण भगवानको त्यो एक भागमा अनेक भागमा विभाजित भएको कुरो देखे अर्जुनले। र अनि अब 14वां श्लोकमा के भन्छन् हेर्नुहोस्, अर्जुनको स्थिति के भयो। ततः स विस्मयाविष्टो हृष्टरोमा धनञ्जय
प्रणम्य शिरसा देवम कृतांजलिरभाषत। ततः त्यो विश्वरूप देखे पश्चात भगवान को विश्वरूप देखेर स धनञ्जय अति धनञ्जय अर्जुनले विस्मयाविष्ट, विस्मय भनेको आश्चर्यले युक्त भएर एकदम आश्चर्य, यो के हो? कृष्णलाई त उनी सानोदेखि देखिरहेछन्, तर आज जुन देखे अत्यन्त विस्मयाविष्ट, आविष्ट भनेको युक्त हुनु, विस्मय भनेको आश्चर्य, आश्चर्यले युक्त भएर अनि हृष्टरोमा, शरीरमा जुरुङ जुरुङ हुन्छ र शरीरका रौँहरू एकदम ठाडा ठाडा हुन्छन्, हृष्टरोमा रोमाञ्चित भएर अनि कृताञ्जलि, हात जोडेर, कृताञ्जलि हात जोडेर देवम, त्यो देवलाई, विश्वरूप दर्शन गराउने देवलाई शिरसा, शिरले प्रणम्य प्रणाम गरेर एकदम नम्र भएर अभाषत भन्न थाले। अर्जुनले अब यो आश्चर्यमय रूप देखेर अनि अर्जुनले बडै विनम्र भावले हात जोडेर अनि एकदम आश्चर्य, किनभने भगवानले दिएको आँखालाई पनि गाह्रो भइरहेछ हेर्नका लागि, एउटा भागको स्वरूपलाई हेर्नका लागि। त्यसकारणले भगवानले दिएको दिव्य दृष्टिद्वारा पनि जुन कुरोलाई हेर्न गाह्रो भइरहेको छ त्यो स्वरूपलाई देखेर अत्यन्त आश्चर्यचकित भयो। ओरे बाप रे बाप, म कस्तो पागल कि म जित्छु कि जित्दिनँ, यद्वा जयम यदि वानो जययु, मैले जित्छु कि जित्दिनँ? म मोहको रोगले ग्रस्त भएर मूर्ख झैं यी कृष्णका अगाडि, यिनका अगाडि मैले प्रलाप गरेँ, म युद्ध गर्दिनँ, पाप लाग्छ, फलानु हुन्छ, यिनका अगाडि को हो यो व्यक्ति? अर्जुन आश्चर्यचकित भएर बार बार अत्यन्त हृदयमा यो गदगद छ, यो व्यक्ति मेरो मामाको छोरा हो। यो पनि त एउटा भाव हुन्छ नि त, यो व्यक्ति मेरो मामाको छोरा हो, एकदम गदगद भएर यो व्यक्ति मेरो परमात्मा हो, म माया गर्छु उसँग, आई लभ हिम, उसँग म माया गर्छु, उसलाई म प्रेम गर्दछु, यो भाव पनि छ। एकदम गदगद भएर एकदम हृष्टरोमा रोमाञ्चित हुन्छन् बार बार। र अतिशय हात पनि जोडिदिहाले, शिर पनि नमाइहाले अनि नमाएर अब भन्न थाले, प्रभो मैले के देख्दैछु? अर्जुन उवाच पश्यामि देवांस तव देव देहे सर्वांस्तथा भूत विशेष संगान् ब्रह्माणमीशं कमलासनस्थ मृषीश्च सर्वा नुरगाश्च दिव्यान्। अब अर्जुनले निकै लामो गरी, प्रभु मैले के देख्दैछु यो अर्जुनको स्वरूपमा, यो के हो यो भनेर आश्चर्यचकित भएर अतिशय विनम्र भएर अर्जुनले अब हात जोडेर भगवान प्रति प्रार्थना अनि हाम्रो जानकारीका लागि के देखे अर्जुनले भन्ने कुरा हामी हेर्न सक्नेछौँ भोलि। यो भावलाई भोलि हामीले दोहोऱ्याउने छौँ। भगवानको अगाडि के देखेछौँ हामीले भनेर आउनुहोस्। आज हामी 14 श्लोक पूरा गरेर अब भोलिदेखि 15औं श्लोक भोलि